नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा विश्वविद्यालय अनुदान आयोगका विभिन्न गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। विश्वविद्यालय अनुदान आयोगले भर्खरै आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। आजको यो श्रृङ्खलाको पहिलो प्रस्तुतिका रूपमा हामी यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। विश्वविद्यालय अनुदान आयोगले आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। आयोगले हरेक वर्ष मङ्सिर 7 गतेका दिन वार्षिकोत्सव मनाउने गरेको हो। 2050 सालमा नेपालको उच्च शिक्षा क्षेत्रको व्यवस्थापन र विकासका लागि आयोगको स्थापना भएको थियो। कोरोना भाइरस कोभिड-19 को महामारीका बीचमा आयोगले यो वर्ष वार्षिकोत्सवलाई सामान्य रूपमा मनाएको छ। कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीम प्रसाद सुवेदीले देश संघीय प्रणालीमा गएसँगै आयोगको भूमिका अझ बढेको बताउनुभयो। नेपालका विश्वविद्यालय लगायत उच्च शैक्षिक संस्थाहरूको संख्यात्मक वृद्धिसँगै ती संस्थाहरूबीच समन्वय गर्न, साधन स्रोत उपलब्ध गराउन र गुणस्तर अभिवृद्धि गर्ने लगायतका विषयमा आयोगले सक्रिय भूमिका खेल्ने पनि बताउनुभयो। बहुविध विश्वविद्यालयको अवधारणापछि स्थापना गरिएको यस आयोगले नेपालमा स्थापित विश्वविद्यालयहरूको सञ्चालन तथा विकासको लागि विभिन्न क्षेत्रबाट प्राप्त अनुदानको रकम समुचित तवरले वितरण गर्ने तथा विश्वविद्यालयको शैक्षिक स्तर निर्धारण गरी गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने सम्बन्धी काम गर्ने, अनुसन्धान र नवप्रवर्धनका कार्यहरूलाई सहयोग गर्ने, विस्तार गर्ने, नेपालमा विश्वविद्यालय स्थापनाको लागि नेपाल सरकारलाई परामर्श दिने लगायतका विशिष्ट कार्यहरू गर्दै आएको बेहोरा यहाँहरूलाई विदितै छ। नेपालको संविधान 2072 जारी भई त्यसपछि हाम्रो मुलुकले सङ्घीय शासन प्रणाली अवलम्बन गरे पश्चात यस आयोगको भूमिका अझ बढाउनु पर्ने मैले महसुस गरेको छु। प्रदेश सरकारबाट प्रादेशिक विश्वविद्यालयहरू स्थापनाको सुरुवात गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय स्थापना गरेबाट सुरु भइसकेको छ। यो क्रम बढ्दै जाने निश्चित छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतिर सङ्घीय सरकारबाट पनि योगमाया विश्वविद्यालय, मदन मोहन प्रौद्योगिकी विश्वविद्यालय स्थापनाको लागि 2077-78 को बजेट तथा कार्यक्रम समेत समावेश भई प्रारम्भिक कार्यहरू भइरहेको छ। अन्य केही विश्वविद्यालय स्थापनाको लागि प्रक्रियाको विभिन्न चरणमा छ। यसरी मुलुकमा जति विश्वविद्यालय, क्याम्पस अध्यापन तथा अनुसन्धान कार्यमा संलग्न हुनेहरूको सङ्ख्या बढ्दै जान्छ, त्यति नै यस आयोगले ती सरकारवालाहरूसँगको समन्वय, गुणस्तर वृद्धि, साधन स्रोत उपलब्ध गराउने जस्ता विषयहरूमा अझ बढी सक्रिय हुनुपर्ने र भूमिका खेल्नुपर्ने आवश्यकता छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले विश्वमा उच्च शिक्षाको क्षेत्रमा नवीनतम प्रयोग र अभ्यास भइरहेको सन्दर्भमा नेपालको उच्च शिक्षा क्षेत्रको विकासका लागि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। यसका लागि आयोगले अग्रणी भूमिका खेल्नुपर्ने पनि सचिव मैनालीले बताउनुभयो। नेपालको शिक्षा क्षेत्रमा धेरै समस्याहरू रहेछ। म त 2 महिना पुगेर शिक्षा मन्त्रालयमा आइपुगेको मलाई थाहा थिएन। सर म लामो समय एकै ठाउँमा पनि कामहरू गरेर बस्यौँ, तर मलाई यस्तो थाहा थिएन। धेरै कानुनी कुराहरू पनि समस्या रहेछ, मनोबल उठाउन पर्ने समस्या रहेछ, स्ट्यान्डर्डको पनि समस्या रहेछ, शिक्षाको उद्देश्य के हो भन्ने कुरा पनि अलिकति हामीले अहिलेसम्म बुझेकै रहेनछ। फेरि म बाहिरबाट आएको शिक्षा नबुझेको मानिस भने म अर्थशास्त्र विद्यार्थी, तर मैले शिक्षा मन्त्रालयमा आएर हेर्दाखेरि के देखेँ त नेपालको लागि कतिवटा विश्वविद्यालय चाहिने, कस्तो प्रकारको छात्रवृत्ति अवलम्बन गर्ने, टिचिङ मेथोडोलोजी के हुने, पाठ्यक्रमको प्रारूप पनि के हुने जस्ता कुराहरूमा अझै पनि अनुरोध रहेछ। कार्यक्रममा आयोगका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र ढुङ्गेलले आयोगको वार्षिक प्रगति विवरण प्रस्तुत गर्नुभयो। मुलुकको उच्च शिक्षामा शिक्षा नीतिमा आधारित राष्ट्रिय उच्च शिक्षा सुधार तथा विकास कार्यक्रम कार्यान्वयनमा रहेको छ र यसमा सहयोग पुर्याउनको लागि आयोगले सञ्चालन गर्दै आएका नियमित कार्यक्रमलाई संशोधन गरिएको छ भने नेपाल सरकारले विश्व बैंकबाट $65 मिलियन बराबरको सवृद्ध दरको ऋण सहयोगमा आयोगले उच्च शिक्षा सुधार परियोजनाका कार्यक्रमलाई विधिवत रूपमा समापन हुने अवसरमा रहेको छ। वार्षिकोत्सवको अवसरमा आयोगका कर्मचारीहरूलाई पुरस्कार तथा सम्मान पनि प्रदान गरिएको थियो।
विश्वविद्यालय अनुदान आयोगले आफ्नो नियमित कार्यक्रमका लागि प्रस्ताव आह्वान गरेको छ। यी नियमित कार्यक्रमहरू के कस्ता छन् त? प्रक्रिया के कस्तो रहन्छ? अहिलेको यो प्रस्तुतिमा हामी यही विषयमा चर्चा गर्नेछौँ। विश्वविद्यालय अनुदान आयोगले आयोगबाट आर्थिक वर्ष 2077-78 सञ्चालन गरिने विभिन्न नियमित कार्यक्रमहरूका लागि प्रस्ताव आह्वान गरेको छ। उच्च शिक्षा क्षेत्रको विकास, विस्तार र गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले आयोगले हरेक वर्ष यस्तो प्रस्ताव आह्वान गर्दै आएको छ। आयोगले विश्वविद्यालयहरूको गुणस्तरीय शिक्षाको पठन पाठन तथा अनुसन्धान उन्मुख संस्कृतिको विकासका लागि विभिन्न अनुदानहरू दिँदै आएको छ। आयोगबाट एकमुष्ट अनुदान, सूत्रमा आधारित अनुदान, कार्य सम्पादनमा आधारित अनुदान, कार्यक्रमगत अनुदान नीति अन्तर्गत रहेर विश्वविद्यालयहरूलाई अनुदान उपलब्ध गराउने कार्यक्रम रहेको छ। हामीले यो कार्यविधि विश्वविद्यालय अनुदान आयोगको कार्यविधि भनेर यो प्रत्येक साल नै हामीले कार्यान्वयन गर्दाखेरि भएका समस्याहरू के भए, त्यस्तै गरिकन सरकारले जारी गरेका पञ्चवर्षीय योजनाहरू, वार्षिक योजनाहरूलाई समेटेर प्रत्येक साल हामीले चाहिँ यसलाई अध्यापति गर्ने गरेका छौँ। र विशेषतः यो कार्यविधिमा हामीले हेर्दाखेरि पहिलो खण्डमा हामीले चाहिँ संस्थागत विकासका लागि यो चाहिँ विशेष गरिकन क्याम्पस, विश्वविद्यालय र उच्च शैक्षिक संस्थाहरूलाई चाहिँ के कस्तो किसिमको अनुदानहरू जान्छ भन्ने खालको एक किसिमको यहाँनिर छ। र यसमा चाहिँ हामीले एकदम सरल किसिमको कार्यविधि छ। यो चाहिँ सजिलो पर्दाखेरि के कागज बुझाउनुपर्छ, कस्तो इन्डिकेटरहरूमा चाहिँ पैसाहरू जान्छ र जुनसुकै संस्थाले पनि मैले अथवा मेरो संस्थाले कति पैसा लान्छु भनेर यो कार्यविधि हेर्दाखेरि उनीहरूलाई अगाडि नै थाहा हुन्छ र कागजहरू के बुझाउनुपर्छ भन्ने हिसाबले पनि यसले सरल कार्यविधि छ। यो हाम्रो वेबसाइटमा पनि पाउँछ, प्रिन्टेड कपी पनि पाउन सकिन्छ। र पहिलो खण्डमा त्यो छ। विशेष गरिकन हामीले धेरै पैसा भनेको विश्वविद्यालयहरूको साल बसाले रूपमा खर्च हुने कार्यक्रमहरूमा चाहिँ विश्वविद्यालयहरूलाई चौमासिक निकासा दिन्छु भने र प्रत्येक वर्ष सूचना जारी गरेर विभिन्न सामुदायिक क्याम्पसहरूलाई नियमित प्रकृतिको अनुदान, भौतिक विकासतर्फको अनुदान, त्यसरी विशेष अनुदानहरू र कार्य सम्पादनमा आधारित विगतका सालहरूमा हाम्रो चाहिँ इनपुटमा मात्रै आधारित चाहिँ इन्डिकेटरहरू थियो भने विगत केही वर्ष यतादेखि हामीले कार्य सम्पादन उच्च शैक्षिक संस्थाले कस्तो काम गरेको छ, रिजल्ट कति ल्याएको छ, इनरोलमेन्ट कस्तो छ, महिलाहरूको सहभागिता कस्तो छ, यो सबै हेरेर चाहिँ कार्य सम्पादनमा आधारित अनुदान सुरुमा हामीले अभ्यासको लागि राखेको थियो यो। र अहिले यो हाम्रो चाहिँ अब एक किसिमले भन्ने हो भने यो चाहिँ मूल नै अब हाम्रो चाहिँ दिशा नै कार्य सम्पादनमा आधारित, रिजल्ट अझै हामी रिजल्टमा आधारित भएर जानेलाई यो पाइलटिङ हामी सकेका छौँ र यसलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। एउटा कुरा यो भयो भने अर्को चाहिँ हामीले विशेष गरिकन इन्डिभिजुअलहरूलाई, विश्वविद्यालयको टिचरहरूलाई, फ्याकल्टीको लागि यसमा चाहिँ अब पिएचडीको कुरा भयो, त्यसै गरी एमफिल भयो, पोस्ट डक्टरल वृत्ति भयो, त्यस्तै गरिकन अरू विभिन्न थेसिसहरूको अपाङ्गता भएका विद्यार्थीहरूको लागि भयो, अरू नियमित प्रकृतिका विद्यार्थीहरूको लागि भयो, त्यस्तै गरिकन शिक्षकहरूको लागि चाहिँ यो विभिन्न अनुसन्धान, विभिन्न प्रकारका एउटा हामीले चाहिँ सानो खालको अनुदान, लघु अनुसन्धान विकास तथा नवप्रदात्मक अनुदान भनेका छौँ, फ्याकल्टी अनुदान भनेका छौँ। यसमा पैसाहरू पनि फरक किसिमको छ। र दोस्रो खण्डमा हामीले हेर्ने हो भने यो गुणस्तर सुधार कार्यक्रम भनेर भनेको छु। यसमा चाहिँ विशेष गरिकन फ्याकल्टी डेभलपमेन्टको लागि र विद्यार्थीहरूको लागि यसमा छ भने त्यस्तै गरिकन रिसर्चको लागि चाहिँ संस्थागत सहयोगहरू पनि यसमा छ। अब यसमा यो वर्ष हामीले नयाँ सुरु गरेको कार्यक्रम के छ भन्दाखेरि यो अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्छन्, तर यो चाहिँ प्याटेन्टसँग जोडिनुपर्छ कि इनोभेसनसँग जोडिनुपर्छ भनेर पहिलोपटक हामीले चाहिँ यो प्याटेन्ट गर्नको लागि चाहिने सहयोग के कस्तो हुन्छ भनेर चाहिँ यो एउटा नयाँ कार्यक्रम यो आएको छ। विगत वर्षहरूमा यो थिएन, सरकारको नीतिमा परेको थियो, पञ्चवर्षीय योजनाहरू पनि परेको थियो, तर कार्यान्वयनको लागि यो वर्ष हामीले सूचना पनि आह्वान गरिसकेका छौँ र यसको चाहिँ मङ्सिर 15 गते सूचना जारी भएर पुसको 26 गते अन्तिम मिति छ। यसमा चाहिँ शोधार्थीहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरिकन अर्को नयाँ कार्यक्रम भनेको चाहिँ एक्सिलेन्स सेन्टर। यो चाहिँ अघिल्लो 14 आवधिक योजनादेखि नै उठिरहेको विषय थियो। यसलाई पनि नीतिमा थियो, तर व्यावहारिक रूपमा कसरी कार्यान्वयनमा जान सकिन्छ भनेर हामीले चाहिँ यसलाई अध्ययन गरेर यो वर्ष यो चाहिँ एक्सिलेन्स सेन्टर स्थापना गर्ने भनेर अर्को यसमा आह्वान गरिएको छ। यो नयाँ प्रकृतिको कार्यक्रम हो। त्यस्तै गरिकन अर्को चाहिँ के छ भने कोभिड-19सँग सम्बन्धित अनुसन्धान। अलिकति अगाडि हामीले 300 वटा क्याम्पसहरूलाई
कोभिडको लागि अनलाइन भनौँ अथवा वैकल्पिक विधिबाट चाहिँ शिक्षण सिकाइ र अनुसन्धानलाई सहयोग होस् भन्ने हिसाबले 300वटा शैक्षिक संस्थाहरूलाई हामीले अनुदान दिइसकेका छौँ भने अब कोभिडको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्ने र यो नयाँ कार्यक्रम अनुसन्धानको लागि कोभिड-19सँग सहयोग अनुसन्धान यसको डिटेल टेक्स्टहरू हामीले यो किताबबाट पाउन सक्छौँ। मैले अहिले छोटकरीमा भन्न चाहेँ र यो नयाँ प्रकृतिको कार्यक्रम हो अहिलेको कन्टेक्स्टमा। र अर्को भनेको चाहिँ यो राष्ट्रिय महत्त्वका विषयमा नवप्रयोगात्मक प्राविधिक तथा वैज्ञानिक अनुसन्धान यो नयाँ हो यो, किनभने साइन्स एन्ड टेक्नोलोजीमा र अलिकति साइन्टिफिक रिसर्चहरूमा जोड दिनुपर्छ भनेर यो पहिलोचोटि हामीले सुरु गरेको यो कार्यक्रम हो। यो पनि कार्यविधि बनेर आइसकेको छ। यसको लागि पनि हामीले सूचना आह्वान गरिसकेका छौँ। यी अहिले 3वटा कार्यक्रम यी नयाँ प्रकृतिका छन्। संस्थागत विकास अनुदान अन्तर्गत आयोगले विश्वविद्यालयहरूलाई अनुदान उपलब्ध गराउने, सामुदायिक क्याम्पसहरूलाई नियमित अनुदान प्रदान गर्ने, भौतिक विकास अनुदान उपलब्ध गराउने कार्यक्रम रहेको छ। भौतिक विकास अन्तर्गत सामुदायिक क्याम्पसहरूले भवन निर्माण गर्न साथै पुस्तक, फर्निचर तथा उपकरण खरिद लगायतका कार्यक्रमहरूमा अनुदान प्राप्त गर्नेछन्। यसैगरी सामुदायिक क्याम्पसहरूले विशेष अनुदान पनि प्राप्त गर्नेछन्। जुन अनुदान रकम क्याम्पसहरूमा औपचारिक रूपमा पठन पाठन सुरु भई 2 वर्ष पूरा गरिसकेका तर नियमित अनुदान प्राप्त नगरेका सामुदायिक क्याम्पसहरूले प्राप्त गर्न सक्नेछन्। विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा सञ्चालित उच्च शिक्षा सुधार परियोजना कार्यक्रम अन्तर्गत उच्च शैक्षिक संस्थाहरूलाई कार्य सम्पादन तथा सूत्रलाई आधार मानी अनुदान दिइनेछ। यसका साथै आयोगले अन्य विभिन्न कार्यक्रमहरूका लागि पनि प्रस्ताव आह्वान गरेको छ। क्षमता विकासतर्फका जस्तै यसमा चाहिँ ट्रेनिङहरू भयो, रिफ्रेसर कोर्स भयो, रिसर्च ट्रेनिङ भयो, अनि इन्टरनेसनल नेसनल लोकल सेमिनार्सहरू गर्नको लागि यसमा सहयोग पाउनुहुन्छ भने अर्को चाहिँ क्याम्पस सिफहरू कि अन्ततगत के हुँदो रहेछ भने टिचिङ लर्निङ रिसर्च हुने भनेको क्याम्पस र केन्द्रीय विभागहरूमा हुने हुनाले यो चाहिँ फेरि टिचरहरू चाहिँ अब विशुद्ध एकाडेमिक लाइनबाट आउनुभएको तर क्याम्पस सिफ भनेको पछि यस्तो रहेछ कि र फ्युचर लिडर्सहरू पनि त्यहाँबाट डेभलप हुने धेरै अहिले हामीले हेर्नु अहिलेका रजिस्ट्रार भिसी डिनहरू हेर्नु उनीहरूको ब्याकग्राउन्डहरू क्याम्पस सिफबाटै आउँदो रहेछ। त्यो भएकोले शैक्षिक नेतृत्व लिन सक्ने क्षमता त्यहाँनिर हामीले इन्टरभेन्सन गऱ्यौँ भने राम्रो हुन्छ भनेर क्याम्पस सिफहरूको लागि चाहिँ एउटा चाहिँ शैक्षिक क्याम्पस सिफहरूको लागि शैक्षिक योजना तथा प्रशासन सम्बन्धी तालिम भनेर हामीले 5 दिने रेजिडेन्सियल तालिम यो पनि नयाँ हो, पोहोरबाट हामीले सुरु गरेको हो। यसलाई नयाँ भन्नुपर्छ। र अर्को नयाँ कार्यक्रम यसबाट आएको भने चाहिँ युनिभर्सिटीलाई कम्युनिटीमा पुर्याउन र कम्युनिटीका समस्याहरू समाधान गर्नको लागि सकिएन भने सक्नुपर्छ भन्ने हिसाबले चाहिँ यो पहिलोचोटि युनिभर्सिटी कम्युनिटी लिङ्केज कार्यक्रम भनेर हामीले यो पनि आह्वान भइसकेको छ। यो अर्को आएको छ। त्यस्तै गरिकन हामीले चाहिँ अध्ययन अध्यापन भ्रमणको लागि देशभित्र र देश बाहिरका लागि टिचरहरूलाई आफ्नो अनुसन्धानबाट निस्किएको चाहिँ फाइन्डिङ्सहरूलाई सेयर गर्नको अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा चाहिँ सहभागिताको लागि यसको लागि पनि हामीले गरिसकेका छौँ भने अर्को चाहिँ हामीले छात्रवृत्ति विभिन्न किसिमका छात्रवृत्तिका कार्यक्रमहरू छन् यहाँनिर जस्तो डोम, बादी, चमार, मुसर जातिका विद्यार्थीलाई BE र MBBS पढ्नको लागि मतलब विशेष छात्रवृत्ति कार्यक्रम छ। यसको लागि पनि सूचना आह्वान भइसकेको छ। त्यस्तै गरिकन सरकारले गत सालबाट सुरु गरेको प्राविधिक शिक्षण जनशक्ति विकास कार्यक्रम, किनकि अहिले सरकारले चाहिँ सबै यो लोकल गभर्नमेन्टहरू अब भने पालिकाहरूमा चाहिँ यो CTBT र स्कुलहरूमा चाहिँ प्राविधिक धारको कार्यक्रम विस्तार गरिसके पछाडि त्यहाँनिर टिचर नपाउने समस्या के समस्या भन्ने भइसके पछाडि यो चाहिँ हामीले सबै फन्डिङ गरिदिएर त्यो विद्यार्थीको लागि अहिले इन्जिनियरिङ, कृषि, त्यसपछि भेटनरी र फरेस्ट्रीमा हामीले सुरु गरेका छौँ। र त्यो पनि उनीहरूको हेरेर जस्तै पालिकाहरूमा चाहिँ कस्तो किसिमका चाहिँ शैक्षिक कार्यक्रमहरू गएका छन् र कस्तो किसिमको मान्छे चाहिन्छ भनेर यो पनि नयाँ कार्यक्रम नै हो, पूर्वबाट सुरु भएको हो गत सालबाट। र यो अर्को छात्रवृत्ति छ भने र अर्को चाहिँ नयाँ यो शहीद तथा द्वन्द्व पीडितका छोराछोरीलाई उच्च शिक्षा अध्ययन गर्न प्रदान गर्ने छात्रवृत्ति भनेर चाहिँ जुन हाम्रो चाहिँ विभिन्न उसमा चाहिँ भएका शहीदहरू होइन विभिन्न देशमा भएका परिवर्तनहरूमा चाहिँ भएका शहीदहरूको सन्ततिलाई अर्को यो नयाँ कार्यक्रम यसैपालिबाट स्वीकृत भएको र यो पनि नयाँ कार्यक्रम हो यसपालि आउने। र अर्को भनेको चाहिँ के छ भने यो संविधानले नै सुनिश्चित एउटा के गराएको रहेछ भने अपाङ्गता भएका दलित र आर्थिक रूपले विपन्न विद्यार्थीको लागि छात्रवृत्ति भनेको छ। यो चाहिँ संविधानले नै सुनिश्चित गरेको कारणले यो पनि नयाँ प्रकृतिको कार्यक्रम यो आएको छ। र अर्को भनेको हाम्रो गुणस्तर सुनिश्चितता तथा प्रत्यायन भन्ने कार्यक्रम छ। यो वर्षभरि नै आवेदन दिन सकिन्छ। यो चाहिँ संस्थाहरू र शैक्षिक कार्यक्रमहरू कस्तो किसिमको छ र कस्तो हुनुपर्छ भनेर चाहिँ यसले चाहिँ सुनिश्चित गरिदिन्छ र प्रमाणपत्र पनि दिने कार्यक्रम हो। अहिले विश्व महामारी बनेको कोरोना भाइरस कोभिड-19लाई मध्यनजर गरी आयोगले कोरोना भाइरसको समग्र प्रभावका बारेमा अनुसन्धानका लागि बजेट छुट्याएको छ।
उच्च शिक्षाको क्षेत्रमा कोरोना भाइरसले के कस्तो प्रभाव पार्यो भनेर अनुसन्धान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। अहिले हामीले अनुसन्धानमा विशेष गरी यो कोभिड रेस्पोन्सलाई कसरी चाहिँ हामीले रिसर्च मार्फत कसरी यसलाई चाहिँ ट्याकल गर्न सकिन्छ भनेर रिसर्च बढी प्रायोरिटाइज गरेका छौँ होइन। त्यसमा चाहिँ जस्तै हामीले कहिले भन्दाखेरि असार साउनमा कोभिड रेस्पोन्स कोभिडलाई कसरी कम्ब्याट गर्न सकिन्छ भनेर 3टा प्रस्ताव चाहिँ हामीले आह्वान गरेका थियौँ। त्यसमा चाहिँ विश्वविद्यालय केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागले चाहिँ पायो हैन। त्यो भन्न खोजेको कम्पिटिटिभ रिसर्चहरू नआएको चाहिँ होइन, कम्पिटिटिभ रिसर्चहरू छ। जस्तै गभर्मेन्टले नै अहिले यो फिस्कल इयरमा यो रिसर्चको लागि भनेर जम्मा 1.2% मात्र टोटल बजेट छुट्याएको छ हैन। त्यसैले गर्दाखेरि अब गभर्मेन्टले रिसर्चलाई प्रायोरिटाइज गर्ने भनेको छ। अब यसलाई बिस्तारै प्लानहरू जस्तै 15th नेसनल डेभलपमेन्ट प्लान भयो, अनि यो नेसनल एजुकेसन पोलिसी भन्ने छ नेपालको 2076 मा पब्लिस भएको, यसमा पनि रिसर्चलाई प्रायोरिटाइज गरेको छ। त्यसैले अहिले विश्वविद्यालय अनुदान आयोगले हालसालै यो रिसर्च फ्याकल्टीहरूलाई चाहिँ प्रमोट कसरी गर्ने भनेर कल गरेको छ। त्यो चाहिँ जस्तै अब तपाईको के छ भने लघु अनुसन्धान भन्ने छ हैन। त्यस्तै गरेर फ्याकल्टी अनुसन्धान, फ्याकल्टी रिसर्च ग्रान्ट भन्छ, अनि सहकार्यात्मक अथवा कोल्याबोरेटिभ रिसर्च ग्रान्ट भन्छ। त्यो चाहिँ हाम्रो जति 11वटा विश्वविद्यालयहरूको फ्याकल्टीलाई कसरी प्रमोट गर्न सकिन्छ अथवा रिसर्चमा कसरी ओरिएन्ट गर्न सकिन्छ भन्ने हिसाबले हामी अहिले कल गरेका छौँ। अहिले विशेष गरी पोहोरको भन्दा यो वर्ष चाहिँ हामीले कोभिडलाई कसरी कम्ब्याट गर्न सकिन्छ भनेर प्रायोरिटी त्यो एरियामा राखेका छौँ, किनभने यसको सोसियल इम्प्याक्ट छ, त्यस्तै गरेर हेल्थ इम्प्याक्ट छ, त्यस्तै गरेर यो भनौँ न इकोनोमीमा पनि त्यसको इम्प्याक्ट छ। हामीले त्यसैले गर्दाखेरि युजिसीबाट अहिले प्रायोरिटी नै कोभिडलाई कसरी हामी रेस्पोन्स गर्न सक्छौँ भन्ने चाहिँ छ। त्यो एउटा पार्टो छ रिसर्च ग्रान्ट अहिले तत्कालको लागि। अर्को चाहिँ यो उत्कृष्टता केन्द्रहरू स्थापना गर्ने भन्ने चाहिँ यो पोहोर हामीले रिसर्च र इनोभेसनलाई केन्द्रित बनाउनुपर्छ भनेर विश्वविद्यालयहरूमा उत्कृष्टता केन्द्र स्थापना गर्ने भन्ने पनि हामीले अहिले कल गरेका छौँ। त्यस्तै गरेर अर्को नयाँ भनेको कतिपय यो रिसर्चको आउटकमहरू रिसर्चरले प्याटेन्ट मार्फत प्याटेन्टिङ गरेर त्यसलाई चाहिँ इन्कम जेनेरेसन गर्ने अथवा सस्टेनेबल रिसर्च गराउनका लागि विश्वविद्यालयहरूले चाहिँ त्यहाँका फ्याकल्टीहरूलाई प्याटेन्टिङ कसरी गर्ने, प्याटेन्टिङलाई कसरी प्रमोट गर्ने भनेर पनि हामीले अहिले कल गरेका छौँ। आयोगले विभिन्न क्याम्पस प्रमुख, शिक्षक शिक्षिका लगायतका लागि क्षमता विकास तथा अध्ययन अध्यापन भ्रमणको कार्यक्रम पनि बनाएको छ। यसैगरी शहीद तथा द्वन्द्व पीडितका छोराछोरी, अपाङ्गता भएका, दलित र आर्थिक रूपले विपन्न विद्यार्थीहरूका लागि उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम पनि आयोगको छ। यी सबै अनुदान तथा कार्यक्रमहरूलाई प्रस्ताव आह्वान गरिसकेकाले विश्वविद्यालय र उच्च शैक्षिक संस्थाहरूलाई समयमा नै प्रस्ताव पेश गर्न पनि आयोगले भनेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूको विशेष उपस्थितिमा गत मङ्सिर 23 गते विश्वविद्यालयका उपकुलपतिहरू सदस्य रहेको विश्वविद्यालय समन्वय समितिको बैठक भिडियो कन्फरेन्स मार्फत बसेको छ। बैठकमा 11वटा विश्वविद्यालयहरूमध्ये काठमाडौँ विश्वविद्यालय बाहेक 10वटा विश्वविद्यालयका उपकुलपतिहरूको सहभागिता रहेको थियो। कोभिड-19 का कारण उच्च शिक्षाको अध्ययन, अध्यापन, अनुसन्धान, परीक्षा लगायतका शैक्षिक गतिविधिहरूमा परेको प्रभावलाई न्यूनीकरण गर्नका लागि अनलाइन माध्यमबाट शैक्षिक क्रियाकलापहरू सञ्चालन गरे पश्चात भएका प्रगतिका बारेमा बैठकमा छलफल भएको थियो।
बैठकमा मन्त्री पोखरेलले यस अघिका बैठकमा छलफल भएअनुसार विश्वविद्यालयहरूले तत्काल अर्धवार्षिक कार्ययोजना सार्वजनिक गर्ने निर्णयलाई स्मरण गराउनु हुँदै कोभिडको जोखिमलाई आकलन गरेर 2 वर्षीय कार्ययोजना बनाए विश्वविद्यालयहरूले शैक्षिक गतिविधिहरूलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। जहाँ संक्रमण छ त्यहाँ चाहिँ अहिले वैकल्पिक पद्धतिबाट जानै पर्छ हैन, त्यहाँ जोखिम अहिले लिनु हुँदैन र चाहिँ शिक्षालयलाई संक्रमण केन्द्र बनाउनु हुँदैन। जहाँ चाहिँ जोखिम छैन त्यहाँ आफ्नो तयारी चाहिँ यो वैकल्पिकको तयारी सहित चाहिँ यो प्रक्रियामा जाउँ है। यो कोभिड पछिको न्यू नर्मल भन्ने जो अवधान छ त्यसलाई पक्रिँदै जाउँ। अब भूकम्पको बेलामा चाहिँ ठिक ढङ्गले काम गरेको भए हाम्रो प्रणाली बसिसक्थ्यो, अहिले हामीले बनाइराख्नुपर्ने स्थिति थिएन। यो अवसरमा त्यो आफ्नो प्रणाली बसाल्न चाहिँ एकरति छोड्नु हुँदैन, अलिकति सहजतापूर्वक चाहिँ खुल्न लागे भनेर अनि फेस टु फेसमा जाने, आफ्नो प्रणाली विकास नगर्ने। किन त्यो प्रणाली विकास गर्न सजिलो छैन, त्यसले कनेक्टिभिटीको माग गर्छ, व्यवस्थापकीय कुरा माग गर्छ, साना साना कुरालाई चाहिँ माग गर्दछ। त्यो जोखिम बेहोर्नुभन्दा नबेहोरिकन अगाडि बढ्न सजिलो हुने रहेछ। धेरैको त्यो प्रवृत्ति छ, यो कुरामा तपाईँहरूले ध्यान दिनु नै हुनेछ। बैठकमा विश्वविद्यालयका उपकुलपतिहरूले आफ्नो विश्वविद्यालयको हालको पठन पाठनको अवस्था, परीक्षा सञ्चालन र अब कसरी शैक्षिक क्रियाकलाप अघि बढाउने भन्ने बारेमा जानकारी गराउनु भएको थियो। यसैबीच सार्क राष्ट्रका अनुदान आयोगका प्रमुखहरूको बैठक पनि बसेको छ। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।